नमस्ते, म राजकुमार सिग्देल। आज पनि यो च्यानल मार्फत डेरिभेटिभ है अलिकति नयाँ टपिक्समा केही डिस्कसन गर्नको लागि, स्पेसली यो म्याथमेटिक्सको च्याप्टर हो है अथवा टपिक्स हो। र अब यो हामी क्यालकुलस अन्तर्गत डेरिभेटिभ्स र यो हामीले डेरिभेटिभ्स भनेको अब किन चाहिन्छ, कहाँ युज हुन्छ भन्ने कुरा पनि होला। हामी यो क्लास 11 को इकोनोमिक्स प्लस क्लास 11 को म्याथमेटिक्स अनि यो भनेको म्याथमेटिक्स अन्तर्गत हाम्रो जस्तो अहिले हाम्रो कम्पलसरी म्याथ, सोशल र म्याथमा अप्सन हुन्छ। त्यो मध्ये 0071 कोड नम्बर भएको हाम्रो म्याथमेटिक्स हुन्छ। यसमा पनि यो डेरिभेटिभ प्लस हाम्रो बिजनेस म्याथ लगायत हामी ब्याचलर लेभलका सबै ठाउँहरुमा इभन म्यानेजमेन्टको एमबीएस यिनीहरुमा पनि यो डेरिभेटिभको कन्सेप्ट युज हुन्छ अथवा डेरिभेटिभसँग रिलेटेड हामीले प्रब्लमहरु गर्नुपर्ने हुन्छ। अब तपाईहरुलाई सुन्दाखेरि लाग्न सक्छ यो डेरिभेटिभ भनेको के हो त, अचम्मको नौलो हो, डेरिभेटिभ के हो भन्ने लाग्ला। तर म तपाईलाई एकदम सिम्पल भाषामा बुझाउन चाहन्छु डेरिभेटिभ भनेको के हो त है, कसरी यो सुरुवात भयो है। अब यो डेरिभेटिभ भनेको स्पेशली न्युटन, आइज्याक न्युटन है, हामीले एकदमै सुनेको नाम, सबैतिर सुनिरहेको है, स्याउ खसेको एक्सपेरिमेन्ट गर्ने। तपाईहरुले बुझ्नु भएको छैन, सुन्नु भएको छैन भने है। र अर्को ल्याम्ब्रिज भने पनि अर्का जर्मन म्याथमेटिसियन र न्युटन भनेको त हामीलाई थाहा भइहालेको छ, सबैलाई थाहा छ। र त्यो दुईटाले इन्डिपेन्डेन्टली गरेको वर्कबाट स्पेशली उनीहरूले भनेको नन युनिफर्म भेलोसिटी है, नन युनिफर्म भेलोसिटीलाई कसरी मेजर गर्न सकिन्छ, यो भनेको स्पेशली भनेको नन युनिफर्म भेलोसिटीसँग रिलेटेड छ हैन। हामी एभरेज भेलोसिटीको कुरा गर्छौं, अरु धेरै भेलोसिटीहरु कुरा गर्छौं। नन युनिफर्म भेलोसिटी कसरी मेजर गर्ने, अथवा एउटा कर्वमा भएको है, यसको दुईवटा मिनिङ छ, स्पेशली दुईटा कुराले एराइज भएको छ। जस्तो हाम्रो एउटा कर्व छ, कर्वसँग एउटा टेन्जेन्ट छ है, यो टेन्जेन्टको स्लोप कसरी मेजर गर्ने है, यो दुईटा कुरालाई लिएर उनीहरूले धेरै रिसर्चहरु गरे र फाइनल्ली यो रिसर्चको रिजल्ट इन्डिपेन्डेन्टली यो रिसर्चको रिजल्टको रूपमा के आयो त, यो डेरिभेटिभ है। यो डेरिभेटिभको कन्सेप्ट आयो र यो दुईटा कन्सेप्टलाई नै हामी के भन्छौं त, डेरिभेटिभ भन्छौं। अब डेरिभेटिभ भनिसकेपछि यो डेरिभेटिभको दुईवटा मिनिङ छ, एउटा फिजिकल मिनिङ छ र अर्को भनेको के छ त, ज्योमेट्रिकल मिनिङ छ। अब हाम्रो फिजिकल मिनिङको कुरा गर्ने हो भने फिजिकल मिनिङ अफ डेरिभेटिभ फिजिकल मिनिङ अफ डेरिभेटिभ। अब यो फिजिकल्ली डेरिभेटिभले के रिप्रेजेन्ट गर्छ त, अब डेरिभेटिभ भन्ने बित्तिकै यसले के गर्छ त, इट measures the rate of change है। स्पेशली यसले के गर्छ त, रेट अफ चेन्जलाई मेजर गर्छ। डेरिभेटिभ भन्ने बित्तिकै के हो त, यसले रेट अफ चेन्ज अफ वान भेरिएबल with respect to the another independent भेरिएबल। अब यो पनि भेरिएबलै भन्न सकिन्छ हामीले। जस्तो हामीसँग एउटा फंक्सन छ है, स्पेशली हाम्रो भनेको फंक्सनसँग पनि रिलेटेड छ। यो भनेको के हो त, फंक्सन छ हाम्रो fx = y भन्ने फंक्सन छ। यसको मिनिङ हुन्छ, तपाईले फंक्सनमा पनि पढ्नु भएको छ होला, यसको मिनिङ हुन्छ y भनेको के हो त, एउटा फंक्सन हो which depend upon the x भनेपछि
y इक्वल्स 2x² प्लस 3x प्लस 2 भनेको यो के हो त? दिस इज अ फंक्सन, एउटा फंक्सन हो यो भनेको x को भ्यालुमा के छ त? y डिपेन्ड हुन्छ। द y डिपेन्ड्स अपन द भ्यालु अफ x, दैट मीन्स x इज द इंडिपेंडेंट वेरिएबल। यो x भनेको के हो त? इंडिपेंडेंट हो, इंडिपेंडेंट हो भनेको इंडिपेंडेंट वेरिएबल हो, यसलाई कुनै पनि कुराले इफेक्ट गर्दैन। एन्ड y इज द डिपेंडेंट वेरिएबल, यो भनेको के हो त? डिपेंडेंट हो, डिपेंडेंट वेरिएबल। यो डिपेंडेंट वेरिएबल किन भएको भनेको x को भ्यालु चेन्ज हुँदै जाँदा y को भ्यालु पनि अभियसली चेन्ज हुन्छ, तर x को भ्यालु y मा को चेन्जको कारणले गर्दा y को कारणले गर्दाखेरि x मा चेन्ज चाहिँ आउँदैन। त्यही भएर हामीले के भन्छौँ त? यसलाई हामी डिपेन्डेन्ट भन्छौँ, y लाई भने x भनेको इन्डिपेन्डेन्ट भेरिएबल। भनेको इन्डिपेन्डेन्ट भेरिएबलमा आएको चेन्जले है यसमा चेन्ज गरिसकेपछि के हुन्छ त? x मा चेन्ज गरिसकेपछि y मा पनि अभियसली चेन्ज आउँछ। र कति चेन्ज आयो त? है इन अ सर्टेन इन्स्ट्यान्ट, हामी भन्छौँ नि इन्स्ट्यान्ट। इन्स्ट्यान्ट भनेको तत्काल, कुनै पनि समयमा है एउटा सर्टेन टाइममा, सर्टेन इन्स्ट्यान्टमा यसमा y मा x मा आएको चेन्जको कारणले गर्दाखेरि कति चेन्ज आयो भनेर त्यसको रेट मेजर गर्नु नै के हो त? दैट इज द डेरिभेटिभ। है त्यो नै के हो त? हाम्रो लागि डेरिभेटिभ हो। र डेरिभेटिभले जहिले पनि के गर्छ त? इट मेजर्स द रेट अफ चेन्ज अफ one variable with respect to the another independent variable in a certain instant, कुनै पनि इन्स्ट्यान्टमा हो। यो कुरा कहिले पनि हामीले भुल्नु भएन है। फर इक्जाम्पल यो एउटा स्टेट पाथ छ, अब हामी यो भनेको एउटा कुनै पनि बडी एबाट बी सम्म मुभ गरिराखेको छ है, स्ट्रेट लाइनमा छ। र अब हामीले कुनै पनि पोइन्टहरु लिन सक्छौं। पी क्यू भन्ने दुईटा पोइन्ट छन्, पी र क्यू भन्ने दुईवटा पोइन्टहरु छन्। पी र क्यू दुईवटा पोइन्ट छन् भने अब यहाँ त गयो है, हामीले के गर्न सकिन्छ त? सिम्पली हामीले एभरेज भेलोसिटी मात्रै त यहाँ निकाल्न सकिन्छ हैन। एभरेज भेलोसिटी भन्यो भने एभरेज भेलोसिटी भन्यो भने हामीले के गर्न सकिन्छ त? एभरेज भेलोसिटी भन्यो भने यो भनेको टोटल डिस्टेन्स हैन, डिस्प्लेसमेन्ट बाइ टाइम टेकन। अब यो त हामीले अभियसली निकाल्न सक्छौं, तर सधैँ एदेखि बी सम्म जाँदाखेरि एभरेज भेलोसिटी, फर एक्जाम्पल एभरेज भेलोसिटी 50 मिटर पर सेकेन्ड आयो भने त एभ्री पोइन्टमा त 50 मिटर पर सेकेन्डमै त यो गइराखेको त छैन। कुनै कुनै बेलामा त बिचमा त त्यहाँ चेन्ज पनि भयो होला हैन। हो त्यो चेन्ज पनि भयो कि भनेर मेजर गर्ने, अथवा कुनै पनि सर्टेन इन्स्ट्यान्टमा त्यसको भेलोसिटी कति छ त है, त्यसको भेलोसिटी कति छ त भनेर हामीले मेजर गर्नको लागि के युज गर्छौं त? डेरिभेटिभ। र यसले के गर्छ त? डेरिभेटिभ मेजर्स द भेलोसिटी अफ दैट मुभिङ अब्जेक्ट इन अ सर्टेन इन्स्ट्यान्ट। त्यो इन्स्ट्यान्टमा मेजर गर्छ। जस्तो हामीले फर एक्जाम्पल हामीले यदेखि पी सम्मको डिस्टेन्स भनेको यस भनेर लियौं भने है, अब यहाँ पनि के हुन जान्छ त? बढ्दै जान्छ। जस्तो हामीले भनौं अब यो भनेको डेल्टा एक्स भनौं, चेन्ज, स्मल चेन्ज, पी बाट क्यू सम्मको भनेको यो स्मल चेन्ज हो है। यसले यतिसम्म ट्राभल गर्नको लागि कति टाइम लिएको थियो त? इट टेक्स द टाइम टी टाइम लिएको थियो भने अर्को के हुन्छ त? यहाँ पनि डेल्टा टी सर्टेन टाइम पिरियड पनि इन्क्रिज हुन्छ। अभियसली पनि टाइम पिरियड इन्क्रिज हुँदै जाँदाखेरि डिस्टेन्स पनि इन्क्रिज हुन्छ। भनेपछि यो डिस्टेन्स भनेको केमा डिपेन्ड हुन्छ त? इट डिपेन्ड्स अपन द टाइम। डिस्टेन्स भनेको अथवा हामीले डिस्प्लेसमेन्ट भन्छौं, यो भनेको के हो त? इट इज द फंक्सन अफ टी। अब यो भनेको इट इज द फंक्सन अफ टी को फंक्सन हुन जान्छ। भनेको टाइम पिरियड चेन्ज हुँदै जाँदाखेरि डिस्टेन्स पनि चेन्ज हुँदै जान्छ, अथवा यो डिस्प्लेसमेन्ट पनि बढ्दै जान्छ है। भनेपछि यो डिस्प्लेसमेन्ट भनेको केमा डिपेन्ड हुन्छ त? टाइममा डिपेन्ड हुन्छ। र अब कुनै पनि इन्स्ट्यान्टमा जाँदाखेरि
र हामीले के भन्न सक्छौं त when the t tends to 0 है कुनै बेला के हुन सक्छ त t टाइम भनेको t भनेको एकदमै भेरी नियर टु द 0 है यो t भन्ने यो पार्टिकुलर टाइममा हेर्दाखेरि यहाँदेखि योदेखि यो दुईटाको बीचको डिस्टेन्स भनेको को टाइम पिरियड भनेको के छ त एकदमै सानो छ इट टेन्ड्स टु 0 0 को नजिकै छ t टेन्ड्स टु 0 छ भने त्यति बेला जति त्यो लिमिटमा अब टेन्ड्स टु भनेपछि नट एक्ज्याक्टली 0 नै होइन तर इट इज भेरी नियर विथ द 0 सम्म एकदमै नजिक भएको पिरियडमा के हुन्छ त त्यो टाइमको डिस्प्लेसमेन्ट भनेको नै हाम्रो के हुन्छ त दैट इज द इन्स्टेन्टेनियस भेलोसिटी र डेरिभेटिभले के गर्छ त इन्स्टेन्टेनियस भेलोसिटी मेजर गर्छ। अब त्यसलाई हामीले सेकेन्ड डेरिभेटिभ गर्यो भने के हुन्छ त रेट अफ चेन्ज अफ भेलोसिटी। अब हाम्रो भेलोसिटी आयो हैन भेलोसिटी आयो भने फर्स्टमा गरिसकेपछि हाम्रो भेलोसिटी आयो। अब भेलोसिटी भन्ने बित्तिकै हामीले के बुझ्छौं त अब यस्तो टर्ममा यसलाई यो भनेको हाम्रो भेलोसिटी हो सिम्पली हामीले बुझ्दाखेरि र यति कति बेला त अब हामीले यसलाई लिमिटिङ भ्यालुको रूपमा युज गर्छौं लिमिट डेल्टा t टेन्ड्स टु 0 हो यो पिरियड यो नै के हो त हाम्रो भेलोसिटी हो र यो भनेको के हो त इट रिफर्स द डेरिभेटिभ। यसले नै के गर्छ त डेरिभेटिभलाई रिप्रेजेन्ट गर्छ है। अब यसलाई हामीले के गर्यौं त सेकेन्ड पिरियडमा लग्यौं भने सेकेन्ड टाइममा लग्यौं भने फेरि के हुन्छ त यो रेट अफ चेन्ज अफ भेलोसिटी भनेको त एक्सेलरेसन हुन्छ। यसरी हामीले यो एउटा फिजिकल मिनिङलाई दिन सकिन्छ। यो एउटा एक्जाम्पल मात्रै हो। खास यसको मिनिङ फिजिकल मिनिङ भनेको के हो इट मेजर्स द रेट अफ चेन्ज अफ one variable with respect to the another independent variable at the certain instant at any instant। त्यही भएर हामीले यसलाई के पनि भन्छौं त यो भेलोसिटीलाई हामीले के भन्छौं त इन्स्टेन्टेनियस भेलोसिटी भन्छौं। इन्स्टेन्टेनियस भेलोसिटी भनेको के हो त कुनै पनि मुभिङ अब्जेक्टको तत्कालमा कुनै पनि सर्टेन टाइम पोइन्टमा टाइम पिरियडमा अनि सर्टेन पोइन्टमा जुन छ त्यो पिरियडको भेलोसिटी भनेको नै हाम्रो के हो त इन्स्टेन्टेनियस भेलोसिटी हो है। यसरी हामीले के बुझ्न सकिन्छ त यसको फिजिकल मिनिङलाई इन्टरप्रिटेसन गर्न सकिन्छ। जस्तो अब हामीले यो कुराहरुलाई लेख्दै जाँदाखेरि अब यसलाई के भनेर लेख्ने त डेल्टा s बाइ डेल्टा t। अब यसलाई अलिकति फरक तरिकाले रिप्रेजेन्ट गर्न पनि सकिन्छ फंक्सनको रूपमा लेख्दाखेरि फरक तरिकाले रिप्रेजेन्ट गरेर हामीले लेख्न पनि सकिन्छ। सिम्पली यो भनेको नै के हो त डेरिभेटिभ हो है। र अब ज्योमेट्रिकली अब यो फिजिकली यो भयो भने ज्योमेट्रिकली के कुरा आउँछ त अघि नै मैले भनिसके कि ज्योमेट्रिकली यसले के रिप्रेजेन्ट गर्छ भनेर पनि हामीले अलिकति थोरै हेरौं है। ज्योमेट्रिकल रिप्रेजेन्टेसनमा ज्योमेट्रिकल इन्टरप्रिटेसन symmetrical interpretation in geometrical interpretation the derivative represents है। अब यो डेरिभेटिभले के रिप्रेजेन्ट गर्छ भने जस्तो यो एउटा कर्व छ है कर्व छ यो एउटा कर्व छ। अब यो कर्वमा एउटा लाइन छ है एन्ड अब एउटा हामीले कुनै पनि पोइन्ट लियौं जस्तो AB भनौं है। AB भन्ने दुईटा पोइन्ट लियौं भने यो लाइनले टच गरेको यो AB लाई हामी सेकेन्ड भन्छौं सेकेन्ड AB यो भनेको यो लाइनको एउटा पार्ट है। यो एउटा पार्ट भयो यो सेकेन्ड भयो है। यो सेकेन्डमा के हुन्छ त अब यो दुईटा पोइन्ट छ व्हेन दिस लाइन इज मुभिङ। अब जति बेला यो लाइन मुभ भएको छ यतातिर आइराखेको छ है यसरी आइराखेको छ भने अब फाइनल्ली यो के हुन जान्छ त मुभ हुँदै जाँदाखेरि when A tends to B or B tends to A
बी भनेको ए को नजिकमा आउने बेलामा एकदमै नजिकमा आएको बेलामा के हुन्छ त इट टचेस जस्ट टचेस द कर्व। यसरी के हुन्छ त यसले कर्वलाई जस्ट टच गरेर आउँछ है। इट टचेस द जस्ट टचेस द कर्व एन्ड इट इज टेन्जेन्ट हो। यो के हुन्छ त कर्वमा यो कर्वमा टेन्जेन्ट हुन्छ र यसले के दिन्छ त इट गिभ द स्लोप अफ द टेन्जेन्ट एट एनी लाइन इन अ सर्टेन इन्स्टेन्ट। कुनै पनि इन्स्टेन्टमा यसले के दिन्छ त स्लोप दिन्छ। हामीले के बुझ्नु पर्यो त यसले भनेको इट मेजर द स्लोप अफ tangent in a line at any instant. Now, it measures the slope of tangent in a line at any instant. कुनै पनि इन्स्टेन्टमा यो के भइरहेको छ त टेन्जेन्टको स्लोप कति छ यो लाइनमा उभको कुनै पनि कर्वको इट मेजर द स्लोप अफ कर्व लेखौँ कर्व टेन्जेन्ट इन अ लाइन एट एनी इन्स्टेन्ट। कुनै पनि इन्स्टेन्टमा कति छ भनेर यसले मेजर गरिराखेको हुन्छ। यसरी हामीले ज्योमेट्रिकल्ली र फिजिकल्ली के हुन्छ भनेर पनि लेख्न सकिन्छ। अब यसरी नै लेख्ने हो भने हामीले अघि भने जस्तै अब यो पोइन्टहरुलाई लिने हो भने अब जस्तो यतातिरको पोइन्टहरुलाई यसले के गर्छ त डाइमेन्सनमा मेजर गर्दाखेरि एक्स एक्सिस र वाइ एक्सिसमा मेजर गर्दाखेरि यो भनेको हाम्रो यक्स हो भने यतातिर हामीले वाइ को रूपमा रिप्रेजेन्ट गरेर यसरी हामी फरक तरिकाले देखाउन पनि सक्छौं हैन। अब त्यो टर्ममा लेख्ने हो भने हाम्रो स्लोप भनेको के हुन्छ त स्लोप भनेको डेल्टा एक्स बाइ डेल्टा वाइ भनेर लेख्न सक्छौं। यो एक्स र वाइ भनेको के हो त where delta x is small increment in x and delta y is small increment in y। यो भनेको स्मल इन्क्रिमेन्ट भनेको भेरी स्मल चेन्ज है। अब यसरी नै हामीले के गर्न सकिन्छ त यो चेन्ज कति भछ भनेर यो चेन्ज रेट अफ चेन्ज भनेर पनि यो स्लोपलाई हामीले मेजर गर्न सकिन्छ है। ल तपाईहरुलाई मैले आज केही कुराहरु सिकाएँ। अब यो भिडियोको बारेमा के कस्तो लाग्छ कमेन्ट गर्नु होला र तपाईहरुलाई राम्रो लागेमा यसरी नै म निरन्तर रूपमा यिनै डेरिभेटिभसँग रिलेटेड कुराहरुमा पनि अझै डिस्कसन गर्दै जाने छु र पक्कै पनि तपाईहरुले मन पराउनु हुने छ भन्ने आशा गरेको छु। हस्त धन्यवाद।